नमस्कार कार्यक्रम बुद्धराजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ राष्ट्रिय जनमोर्चा रूपन्देहीको पाँचौँ जिल्ला सम्मेलनले नयाँ नेतृत्व चयन गरेको छ र सङ्घीयताको निरन्तर विरोध गर्दै आइरहेको राष्ट्रिय जनमोर्चाले नयाँ नेतृत्व रूपन्देही जिल्लासहित अन्य जिल्लाहरूमा पनि सम्मेलनहरू गर्दै आइरहेको छ आज हामी रूपन्देहीको पाँचौँ जिल्ला सम्मेलनले नयाँ नेतृत्व चयन गरेपछि नवनिर्वाचित सचिव दीपक पौडेलसँग कुराकानी गर्दैछौँ आज हाम्रो स्टुडियोमा राष्ट्रिय जनमोर्चा रूपन्देहीका सचिव दीपक पौडेल हुनुहुन्छ पौडेलजी यहाँलाई स्वागत छ धन्यवाद यहाँहरू हालसालै निर्वाचित हुनुभएको यहाँ दोस्रो कार्यकालको लागि सचिवमा निर्वाचित हुनुभएको छ अब यो राष्ट्रिय जनमोर्चाको पाँचौँ जिल्ला सम्मेलनले अब एउटा नयाँ नेतृत्व त आयो यो बाहेकहरू के निर्णय गरेको छ राष्ट्रिय जनमोर्चाको पाँचौँ जिल्ला सम्मेलन 11 र 12 गते बुटौलमा सम्पन्न भएको छ हामीले यसको नारा तय गरेका थियौँ संविधान कार्यान्वयन र संहिता खारेजीको निम्ति हाम्रो अभियान राष्ट्रियता र जनतन्त्रको पक्षमा पाँचौँ जिल्ला सम्मेलन भनेर हामीले मूल नारा तय गरेका थियौँ र सम्मेलनले एउटा नयाँ नेतृत्व चयन गरेको छ र अर्को कुरा एक वर्ष हामीले कार्यक्रम निर्धारण गरेका छौँ र विशेष प्रस्ताव पास गरेका छौँ विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै अब नयाँ उमङ्ग नयाँ जोसका साथ अब यो समिति अगाडि बढ्नुपर्छ भन्ने त्यस प्रकारको म्यान्डेट सम्मेलनले दिएको छ हामी त्यही अनुसार अगाडि बढ्ने योजनामा छौँ जस्तो अब अहिले तपाईँको अध्यक्ष बद्रे आलाम पनि दोहोरिनु भयो तपाईँ पनि दोहोरिनु त्यो भनेको नेतृत्वमा एउटै व्यक्ति मात्र किन दोहोरिनु पर्ने अवस्था आयो के कारणले यस्तो यस्तो छ बद्रीजी अब यो आवश्यकताका कुरा पनि हुन्छन् होइन पाएको नेतृत्व बद्रीले लामो समयदेखि चलाउँदै आउनुभएको त्यसपछि गएर उहाँ मुस्लिम समुदायबाट पनि हुनुहुन्छ त्यसले पनि अब एक खालको प्रतिनिधित्व त्यो प्रतिनिधित्व पनि राम्रै हुन्छ भन्ने लागेको छ र अर्को कुरो के गर्दा भन्दाखेरि नेतृत्व पाएको त्यसपछि जिम्मेवार जवाबदेही सबै कुराले गर्दा र अर्को कुरो के भन्दाखेरि अब हलमा उपस्थित प्रतिनिधिहरूले अब त्यही तिनैलाई तिनै त्यही नेतृत्वलाई रुचाइसकेपछि अब हामीले त्यही नै अब त्यही प्रकारले नै चयन गर्नुपर्ने र त्यही प्रकारले तपाईँको आफ्नो पनि आकाङ्क्षा त थियो होला नि त त्यो सचिवभन्दा अलि माथि जाने भन्ने थिएन होइन यसो हुने रहेछ अब के हुने रहेछ भने कयौँ राजनीतिक पार्टीहरूका नेतृत्वहरू जुन छन् ती नेतृत्वहरूको सुविधा भोगाई तिनीहरूको चालचलन सबै देख्दाखेरि ती पार्टीहरूमा त्यस प्रकारको महत्त्वाकाङ्क्षा जाग्दो रहेछ तर हाम्रो पार्टीमा के हुन्छ भने अब चित्रबहादुर केसी अध्यक्ष हुनुहुन्छ उहाँ आउनुभयो उहाँलाई पठाउँदाखेरि हामी आफै भाडा दिएर पठाएका छौँ उहाँको जीवनशैली हेरौँ अब त्यस्तै गरेर बद्री आलमको जीवनशैली हेरौँ अरू केन्द्रीय समितिका साथीहरूको जीवनशैली हेरौँ हाम्रो पार्टीमा के भन्दा अब अरू पार्टीमा अब पद धारण गरिसकेपछि अब सुविधा भोग गर्न पाइन्छ ठुलो मान्छे बन्न पाइन्छ भन्ने प्रकारको परिस्थिति हुन्छ र अब त्यहाँ त्यो प्रकारको होडबाडी चल्छ हाम्रो पार्टीमा के हुन्छ भन्दाखेरि जति माथि गयो जति अब नेतृत्व लियो त्यति बढी काम गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा अब काम गर्ने धेरै इच्छुकहरू अथवा नेतृत्वमा आउन खोज्नेहरू पनि कम हुन्छन् त्यसो भए जिम्मेवारी लिन खोज्ने त्यसरी होइन बुझ्दा हुन्छ किन भन्दाखेरि काम गर्ने उद्देश्यका साथ आएका मान्छेहरू अब काम गर्नको निम्ति सोच्छ मलाई जिम्मेवारी दिए मैले काम गर्छु भन्ने प्रकारले आउँछन् र अब त्यहाँ गइसकेपछि अन्य सुविधा अन्य स्वार्थ पुरा हुन नसक्ने भइसकेपछि मान्छेहरू त्यति बढी त्यतातिर मैले नेतृत्व गर्न पाए हुन्थ्यो भनेर त्यति बढी तछाड मछाड गरेको पाइएको छैन अब अहिले मुलुक एउटा शासन व्यवस्थाको हिसाबले पनि परिवर्तन भएको अवस्था र यहाँहरू चाहिँ निरन्तर सङ्घीयता चाहिँ फलिफाप हुन्न यो अभिशाप हुन्छ भन्दै यहाँहरू अभियानमा हिँडिरहनु भएको छ अहिले सङ्घीय संरचनासहितको सङ्घीय सरकार छ सङ्घीय सरकारले 100 दिन पनि पुरा गरिसकेको अवस्थामा अब तपाईँहरू फेरि यो सङ्घीयताको विरोध चाहिँ निरन्तर किन गरिरहनु परिरहेको छ किन गर्नुहुन्छ यसो छ अब सङ्घीयताको राष्ट्रिय जनमोर्चा सैद्धान्तिक विरोधी होइन राष्ट्रिय जनमोर्चा नेपालको सन्दर्भमा उपयुक्त प्रणाली होइन संहिता भनेर जति बेला संविधान संशोधन गरेर भित्र के अरे त्यो संहिता छिराइयो त्यो दिनदेखि त्यसको विरोध गर्दै आएको छ र संहिताका कयौँ दुष्परिणामहरू हामीले देखिसकेका छौँ जातीय क्षेत्रीय द्वन्द त्यसपछि गएर अब यी प्रदेश प्रदेश बिचका द्वन्द त्यति मात्रै होइन पछिल्लो चरणमा आएर के देखियो भने आर्थिक रूपमा पनि अब संहिता नेपालले थ्याक्न नसक्ने कुरा एक प्रकारले प्रमाणित भइरहेको छ हामीले देशको आर्थिक बजेट निर्माण गर्दाखेरि विदेशी दात्री निकायको मुख ताक्छौँ
आज ती विदेशी दात्री निकायले दिएको पैसाले बजेट निर्धारण गरेर 60% भन्दा बढी बजेट हामी प्रशासनिक क्षेत्रतिर खर्च गर्दैछौँ। त्यस कारणले गर्दा विकास केले गर्ने, समृद्धि अहिले समृद्धि भनिएको समृद्धि केले गर्ने? त्यसो हुँदाखेरि हामीले सेना पुलिस कर्मचारी मन्त्री सांसद सबै पाललाई नै हाम्रो के हुन्छ भन्दाखेरि जुन बजेट हो त्यो समाप्त हुन्छ। त्यसले विकास गर्नको निम्ति देशलाई अगाडि बढाउनको निम्ति त्यो देखि एउटा तर्क त होला, तर यसले अवसरको ढोका पनि त खोल्या छ भन्ने कुरा छ नि त। सङ्घीयतासँगै अवसरहरू पुरै बन्द भएका छन् त। होइन, यसो छ कुरो के हो भन्दाखेरि अब हाम्रो एउटा बुझाइ के गलत के बुझाइएको छ भन्दाखेरि सङ्घीयताले अवसर दिन्छ, सङ्घीयताले अधिकार दिन्छ, त्यस प्रकारको बुझाइएको छ। सङ्घीय प्रणाली भनेको आफैमा नै यो प्रगतिशील व्यवस्था हो, न यो आफैमा के हो त भन्दाखेरि दुर्गतिशील व्यवस्था हो। यो कुनै मुलुकको सन्दर्भमा यो उपयुक्त हुन्छ, कुनै मुलुकको सन्दर्भमा अनुपयुक्त हुन्छ, र नेपालको सन्दर्भमा उपयुक्त छैन। जस्तो अहिले तपाईँको दाबी त्यो उपयुक्त हुन्न भन्ने तपाईँको दाबी हो हजुर, यो हाम्रो मात्र दाबी होइन, एक प्रकारले प्रमाणित भइसकेको कुरा हो। अब ठिक छ, अहिले तपाईँहरूले यो राष्ट्रिय सम्मेलनमा पनि यही कुराहरूलाई बढी जोड दिनुभयो, जिल्ला सम्मेलनमा होइन। यो किन यसरी, यो अब हुन त तपाईँहरूले विरोध गर्ने भावनाले तपाईँहरूको एजेन्डा नै यो हो, त्यो विरोध त गर्नु नै पर्यो, तर यो विरोध गर्दै गर्दा पनि फेरि राष्ट्रिय जनमोर्चा त सङ्घीय संसदमा पनि उपस्थिति छ नि त, फेरि राष्ट्रिय जनमोर्चाको सङ्घीय संसदमा पनि उपस्थिति छ, त्यहाँ पनि उपस्थित हुने, अनि व्यवस्थाको पनि विरोध किन गर्ने? होइन, यसो छ, पहिला कुरा त के भन्दाखेरि जुन व्यवस्थामा हामी छौँ यो व्यवस्थाकै विरोध गर्छ राष्ट्रिय जनमोर्चाले। यो व्यवस्था देश र जनताप्रति, राष्ट्र र राष्ट्रियताप्रति व्यवस्था होइन, यो कुनै व्यवस्था छैन, र संसदीय व्यवस्थालाई हामीले उपयोग मात्रै गरेका छौँ। उपयोग भनेको के हो त भन्दाखेरि संसदभित्र छरेर के अरे पसेर छिरेर अब देश र जनताप्रति हुने घात प्रतिघातको विरुद्ध, राष्ट्रिय राष्ट्रघातको विरुद्ध संसदमा पनि आवाज उठाउने उद्देश्यका साथ राष्ट्रिय जनमोर्चा संसदमा गएको छ, र हामीले संसदबाट पनि के गर्यौँ त सडकबाट मात्रै होइन संसदबाट पनि सङ्घीयताको विरोध गर्यौँ। त्यति मात्रै होइन, राष्ट्रिय जनमोर्चा सरकारमा सामेल भएको सन्दर्भमा पनि हामीले सङ्घीयताको विरोध गर्यौँ। र त्यो किन गर्यौँ त भन्दा राष्ट्रिय जनमोर्चालाई प्रचारको हिसाबले अगाडि बढाउन होइन कि देश र जनताको पक्षमा सङ्घीयता उपयुक्त छैन, त्यस कारणले गर्दा हामी विरोध गरिरहेका छौँ। अब जस्तो तपाईँ आफै सचिव भएको बेलामा तपाईँ आफै पनि उम्मेदवार हुनुहुन्थ्यो स्थानीय तहमा हजुर निर्वाचन हो, अब तपाईँहरूको पार्टीमा सङ्घीयताको विरोध गर्नुहुन्छ, कतिपयलाई लाग्न सक्ला यो सङ्घीयता त चित्रबहादुर केसीले भनेको कुरा ठिकै हो, तर मतको परिणाम हेर्दाखेरिमा फेरि तपाईँहरूलाई त्यो मत आउँदैन कि? मत त आएन, जनताले त सङ्घीयता रुचायो भन्ने मत आयो नि त, सङ्घीयता पक्षधर मत आयो नि त, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? होइन, यसो छ, जनताको बिचमा राष्ट्रिय जनमोर्चाका विचार धारणा दृष्टिकोणहरू गएका छन्, हामीले पुर्याउन सकेका छौँ। किन सकेका छौँ भन्दा राष्ट्रिय जनमोर्चा पार्टी सानो भए पनि यसका विचारहरू ठिक छन्, दृष्टिकोणहरू ठिक छन्, के गर्ने अलि पार्टी ठुलो बनाउनु पर्यो, हामी पनि आउँछौँ, यस प्रकारका छलफल बहस या चौताराहरूमा हामीले भएको सुन्छौँ। तर त्यो भए पनि भोट त सुन्छौँ, तर चुनाव भन्ने कुरा के रहेछ भन्दा चुनावमा विभिन्न फ्याक्टरहरूले काम गरेको हुन्छ, दृष्टिकोण विचारले मात्रै काम गरेको हुन्न, त्यहाँ आर्थिक ठुलो चलखेल भएको हामीले चुनावमा देख्यौँ। तपाईँलाई थाहा छ स्थानीय चुनावमा कति जुन आचार संहिता विरुद्ध गएर कैयौँ के अरे धेरै पैसा खर्च गरेको हामीले थाहा पाएका छौँ, र यी के अरे यो अर्को प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा पनि त्यस्तै ठुलो आर्थिक चलखेल भएको छ, रक्सी मासु होइन विभिन्न तरहले विभिन्न तरिकाले शक्तिको प्रयोग पैसाको प्रयोग विभिन्न तरिकाले मत के गरेका छन् भन्दा किनिएको छ। तपाईँलाई लाग्ला काङ्ग्रेसहरूले बढी सिट जिते, एमाले बढी सिट जिते, त्यो भ्रम मात्रै हो, काङ्ग्रेसले बढी सिट किने, एमाले बढी सिट किने, हामीले त्यसरी बुझ्छौँ। त्यसमा तर जनताको चेतना स्तर जति बेलासम्म कमजोर रहन्छ त्यति बेलासम्म जनता किनिनेन्, जब जनताको चेतना स्तरको वृद्धिको विकास हुन्छ त्यति बेला जनता किनिन्दन, उनीहरूले सही के हो गलत के हो छुट्याउनेछन् र सही दिपक पौडेल चाहिँ अब तपाईँले भन्दाखेरि तपाईँहरूलाई भोट हालेको चाहिँ ठिक, अरूलाई भोट हालेको बेठिक भन्ने अभिव्यक्तिले त फेरि आम नागरिकले मत त दिए नि त, प्रलोभन दिने कुरा एउटा पाटो होला, तर त्यो त नागरिकको दोष त होइन, मतदाता त भोट त हाल्न पाउने भयो नि, कसरी प्रभावित हुन सक्छन् पैसाका कारणले? होइन, त्यो त हामीले चुनावमा प्रत्यक्ष देखेका छौँ, प्रत्यक्ष तपाईँले देख्नुभएको छ, हामीले पनि देखेका छौँ। धेरै मान्छेहरूले के भन्छन् भन्दा राष्ट्रिय जनमोर्चाको नीति ठिक छ, काङ्ग्रेसका जिम्मेवार मान्छेहरूले भन्छन्, एमालेका जिम्मेवार मान्छेहरूले भन्छन्, तर भोट कहाँ हाल्छन् त भन्दाखेरि भोट तिनै पार्टीमा हाल्छन्। भनेपछि के छ त भन्दाखेरि एक त राष्ट्रिय जनमोर्चा सानो पार्टी, यसले चुनाव जित्न सक्दैन,
भन्ने प्रकारको मानसिकताले काम गरेको छ. अर्को कुन मानसिकताले काम गरेको छ भन्दा राष्ट्रिय जनमोर्चालाई भोट दिएर गइसकेपछि उसलाई जिताएपछि अथवा उसले जितेपछि अथवा हामी त्यो पार्टीमा सामेल भइसकेपछि अब हाम्रा आफ्ना निहित स्वार्थहरू व्यक्तिगत स्वार्थहरू हामीले पुरा गर्न सक्दैनौँ भन्छन् अनि तिनै व्यक्तिगत स्वार्थ पुरा गरिदिने पार्टीतिर उनीहरू लाग्छन्. भनेको पैसासँग स्वार्थ पनि जोडियो एकदम यसरी बुझौँ. अब अब चाहिँ अब तपाईँहरूको अब जिल्ला सम्मेलनले नयाँ नेतृत्व चयन गरेपछि अहिलेको यो मुलुकको परिवेशमा अहिले चाहिँ सङ्घीय स्थानीय र प्रदेश सरकारहरू छन्. अब यो सरकार तपाईँले यो व्यवस्थालाई यो सङ्घीयता नै अव्यवहारिक छ भनेर भन्दै आउनु भएको छ. तथापि हामीले आम नागरिकहरूले चाहिँ जे अपेक्षा समृद्धिको अपेक्षा अथवा सुखको अपेक्षा गर्नुभएको छ त्यो अपेक्षा गर्न सक्छन् कि सक्दैनन्? अब एउटा भ्रम के फिजाइएको छ भने अहिले जुन स्थानीय तहमा अधिकार दिइएको छ त्यो अधिकार सङ्घीयताले दियो भन्ने भ्रम फिजाइएको छ. त्यसको निम्ति सङ्घीयता चाहिन्न, विकेन्द्रीकरणले पनि त्यसको अधिकार दिन सक्छ. र अर्को कुरा, कयौँ मधेसवादी दलहरूले स्थानीय तहलाई अधिकार धेरै भयो अब त्यो अधिकार प्रदेशले लिनुपर्छ भन्ने प्रकारले छलफल अगाडि बढाइएको हुन्छ. त्यस कारणले गर्दा नेपालमा जुन सङ्घीयता प्रवेश गराइएको छ जनतालाई अधिकार सम्पन्न गर्ने गरी अधिकार दिनुपर्छ भन्ने कोणबाट भन्दा पनि यो भारतीय विस्तारवादको योजना अन्तर्गत यो देशमा युद्ध मचाउने त्यसपछि यहाँ आएर खेल्ने यहाँका साधन स्रोत कब्जा गर्ने त्यो उद्देश्यका साथ आज उनीहरू के अरे लागिरहेका छन् र हाम्रो राजनीतिक पार्टीका नेतृत्वहरू आज के गरेका छन् त्यसैमा बहकामा लागेका छन् दबाब वा प्रलोभनमा लागेर. तपाईँले भनेअनुसार त भारतको चाहना अनुसारको सङ्घीयता आयो भने एकदम त्यही हो. त्यो त उसले हामीले संविधान जारी गर्ने बेला उसका असन्तुष्टि हेर्नुहोस् देखिएको छ त. तर कम्युनिस्ट पार्टीहरू सबैले भारतको विरोध गर्ने अहिले चाहिँ अब कम्युनिस्टकै नेतृत्वमा सरकार छ बहुमतको सरकार छ तर सत्तामा गएपछि फेरि कम्युनिस्टले भारतकै फेरि पक्षपोषण गर्ने देखिन्छ नि त घटना. अनि यसो छ अहिलेको नेतृत्व भनेको कम्युनिस्ट पार्टीको नेतृत्व भन्दा पनि कम्युनिस्ट हौ भन्नेहरूको नेतृत्व यसलाई क्लियर रूपमा बुझाउँ. तर अब अहिले जुन तर त्यो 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 सिद्धान्त सबै हिसाबले त कम्युनिस्ट नै हो. अब उहाँहरूले नै उहाँहरू जुन स्थापना कालमा उहाँहरूले जे भन्नुहुन्थ्यो त्यसबाट पुरै घुमेर आज उहाँहरूलाई नै प्रश्न गरौँ हिजो तपाईँहरूले के भन्नुहुन्थ्यो र आज के भन्दै हुनुहुन्छ यसले हामीले मूल्याङ्कन गरियो भने उहाँहरू कम्युनिस्ट सिद्धान्त दर्शनबाट धेरै टाढा पुगिसक्नुभएको छ. त्यसभन्दा कम्युनिस्ट पार्टीको यो सरकार व्यवस्था यो कुनै केही होइन. र अर्को कुरा के छ भने हामीले यिनीहरू जुन एमाले र माओवादी केन्द्रबीच जुन पार्टी एकता भयो त्यसलाई हामीले सकारात्मक रूपमै ल्यायौँ. किन ल्यायौँ त भन्दाखेरि उस्तै खालका पार्टीहरू किन छुट्टै बस्नु पऱ्यो? अब हामी मिल्छौँ भन्दा तिमीहरू नमिल मिल्नुहुन्न यो गलत हो किन भन्नु पऱ्यो? त्यस कारणले गर्दा उस्तै खालका पार्टीहरू मिल्ने कुरा सकारात्मक हो भन्ने कुराले हामीले त्यसलाई समर्थन गऱ्यौँ अथवा स्वागत नै गर्यौँ. तर राष्ट्रिय जनमोर्चाले नै धेरै यस्ता खालका निर्णयहरूमा त फेरि एमालेलाई नै समर्थन गरिरहेछ नि. यसो छ हामीले जस्तो अब एमाले माओवादी अथवा अहिले बनेको जुन नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भनिन्छ अब यिनीहरूको राजनीतिक रूपमा अब सैद्धान्तिक रूपमा होइन राजनीतिक रूपमा कैयौँ निकटता छ. राजनीतिक रूपमा कैयौँ निकटता भनेको गणतन्त्रलाई संस्थागत गर्ने कुरा धर्मनिरपेक्षलाई संस्थागत गर्ने कुरा त्यसपछि गएर संविधानमा उल्लेखित दलित जनजाति महिलाका अधिकारहरूलाई सम्बोधन गर्ने कुरा लगायतका कैयौँ कुराहरू तुलनात्मक रूपमा यिनीहरूले ठिक गर्लान् भन्ने उद्देश्यका साथ राजनीतिक निकटताको आधारमा तत्कालीन परिस्थितिको सन्दर्भमा उहाँहरूका गलत चिजहरूको विरोध गर्ने र उहाँले जे सही गर्नुहुन्छ त्यसलाई हामीले समर्थन गर्ने नीति भनेको छ. र उहाँहरूको सन्दर्भमा मात्रै होइन अरू पार्टीको सन्दर्भमा पनि अरू व्यवस्थाको सन्दर्भमा पनि हामीले त्यही हो उहाँहरूले गर्ने सही कुराहरूलाई हामीले समर्थन गर्छौँ गलत कुराहरूको विरोध गर्छौँ. अब तपाईँहरूको नयाँ नेतृत्व आइसकेपछि यद्यपि त्यो नेतृत्वमा व्यक्तिको हिसाबले तिनै अनुहारहरू हुन् तर नयाँ यो सम्मेलन पछिको नयाँ नेतृत्वले गर्छ के? अब पहिलो कुरा त राष्ट्रिय जनमोर्चाका विचार धारणा जनताको बिचमा पुर्याएका छौँ. पुर्याइसकेपछि राष्ट्रिय जनमोर्चा ठिक हो भन्ने प्रकारको मानसिकता पनि बनेको छ तर ती मान्छेहरूलाई हामीले पार्टीभित्र ल्याउन सकेका छैनौँ. र सबैभन्दा पहिला हामीले के गर्दैछौँ भन्दाखेरि राष्ट्रिय जनमोर्चा ठिक हो राम्रो हो यसका विचार ठिक हुन् दृष्टिकोण ठिक हुन् भन्ने मान्छेहरूलाई के गर्छौँ त हामीले सङ्गठनभित्र ल्याएर एउटा सङ्गठनलाई विस्तार गर्ने योजना हामीले बनाएका छौँ. त्यो अब त्यो साङ्गठनिक विस्तारको एउटा अभियान चलाउँछौँ एउटा कुरा. र अर्को कुरा हामीले के गर्छौँ भने जस्तो तपाईँलाई थाहा छ सङ्घर्षका कार्यक्रम सङ्घीयता विरुद्धको सङ्घर्षको कार्यक्रमलाई व्यवस्थित
र प्रभावकारी ढंगले अगाडि बढाउँछौं। कांग्रेसमा एमालेमा रहेका विभिन्न संस्थामा रहेका संघीयता विरोधी मान्छेहरूलाई जम्मा गरेर त्यस प्रकारको अभियान गठन गर्ने र त्यो के रे आन्दोलनलाई अगाडि बढाउने काम गर्छौं। अर्को कुरा तपाईलाई थाहा छ, जितगढी किल्लामा भारतीय पेन्सन क्याम्प राख्ने निर्णय भएको छ। 2073 फागुन 17 गते प्रचण्ड सरकारको नेतृत्वले त्यो निर्णय गरेको छ। त्यसको खारेजीको निम्ति हामी संघर्षमा छौँ। त्यो संघर्षलाई व्यवस्थित र प्रभावकारी ढङ्गले अझ सशक्त पार्दै त्यो निर्णय खारेज गर्ने संघर्षलाई हामीले सञ्चालन गर्नेछौँ र समग्रमा के गर्छौँ, सङ्गठनको आकारलाई बढाउने, व्यवस्थित पार्ने र प्रभावकारी ढङ्गले अगाडि बढाउने योजनामा लाग्नेछौँ। र अर्को कुरो के छ भने, स्थानीय तहमा अधिकारसँगै व्यापक भ्रष्टाचार छ, अनियमितता छ। त्यसकारणले गर्दा भ्रष्टाचार विरोधी अभियान हामीले सञ्चालन गर्छौँ एकल, र त्यो भ्रष्टाचार विरोधी अभियानमा सामेल हुन सक्ने पार्टी, सङ्घ संस्था, व्यक्तित्व लगाएका सबैलाई हामीले मिलाएर भ्रष्टाचार विरुद्धको अभियान हामीले सञ्चालन गर्नेछौँ। हाम्रो कार्यक्रम बनेका छन्। अब जस्तो हाम्रो पहिला यो असार 1 गतेदेखि त्यसपछि साउन मसान्तसम्म हाम्रो साङ्गठनिक अभियान र प्रचार प्रचार अभियानका कार्यक्रम भएका छन्। त्यसपछि गएर त्यसको सँगसँगै हामीले जितगढी बचाउ अभियानलाई अभियानका कार्यक्रमलाई अझ सशक्त बनाउने, प्रभावकारी बनाउने हामीले त्यो निर्णय गरेका छौँ सँगसँगै। त्यसपछि भदौ महिनामा गाउँ नगरका समस्या पहिचान गरेर गाउँ नगर प्रमुखलाई, त्यहाँका सरकार प्रमुखहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम बनाएका छौँ। असोज महिनामा स्थानीय तहमा भएको भ्रष्टाचारको विरुद्ध अब एकल वा संयुक्त सङ्घर्ष गर्ने हामीले योजना बनाएका छौँ। त्यसपछि गएर कार्तिकमा हाम्रो प्रकाशनको काम रहनेछ। मङ्सिरमा हामी गाउँ नगरका प्रशिक्षणात्मक कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। हामीले पुष महिनामा हामीले गाउँ नगरका अध्यक्ष सचिव र वार्ड अध्यक्षहरूलाई 3 दिने नेतृत्व विकास र सैद्धान्तिक क्लास 3 दिनको परीक्षण राखेका छौँ। त्यसपछि गएर हामीले माघ महिनामा राष्ट्रिय जनमोर्चाका नीति तथा कार्यक्रम र विचारहरूलाई प्रचार गर्नको निम्ति सांस्कृतिक सभाका 51 ठाउँमा हामीले सांस्कृतिक सभाका कार्यक्रम राखेका छौँ। रूपन्देहीमा हुन्छ, रूपन्देहीमा नै हुन्छ। भनेपछि यी तपाईँले जनाए अनुसार चाहिँ तपाईँहरू यो वर्षभरि नै व्यस्त रहने गरेर कार्यक्रम बनाएका, निरन्तर बनाएका छौँ। हस् त, यहाँले यो समय दिनुभयो, यसको लागि बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धन्यवाद छ। विनोदजी र यो बुद्ध टेलिभिजनलाई धन्यवाद, राष्ट्रिय जनमोर्चाको विचार राख्ने अवसर दिनुभयो, त्यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चा रूपन्देहीका नवनिर्वाचित सचिव दीपक पौडेल, उहाँसँग हामीले राष्ट्रिय जनमोर्चाको 5 जिल्ला सम्मेलनबाट निर्वाचित नयाँ नेतृत्वका योजनाहरू के छन् भन्ने सन्दर्भमा र राष्ट्रिय जनमोर्चाको कार्यक्रमहरूको बारेमा आज हामीले कुराकानी गऱ्यौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँको मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ। आजका अतिथि राष्ट्रिय जनमोर्चा रूपन्देहीका नवनिर्वाचित सचिव दीपक पौडेलज्यूलाई पुनः धन्यवाद। प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।